प्रविधि र प्रणालीहरूको सुरक्षित र जवाफदेही प्रयोग एवं डिजिटल इकोसिस्टम निर्माणका लागि आवश्यक कानुनहरू सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक सामाजिक सञ्जाल व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक निर्माणलाई तीव्रता दिएको छ। विश्व अर्थतन्त्र नै शिथिल भएको यो अवस्थामा सञ्चार तथा सूचना प्रविधिको प्रयोग गर्दै प्रविधि मैत्री संरचना र सोही बमोजिम दक्ष जनशक्ति व्यवस्थापन गर्न सके सुशासन र आर्थिक समृद्धि हासिल गर्न सकिने नेपाल सरकारको बुझाइ छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन्। नेपालबाट गत आर्थिक वर्ष मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भएको एक अध्ययनबाट देखिएको सन्दर्भमा युवा पलायन रोक्न देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिनेछ। हाल देशभर दूरसञ्चार सेवाको पहुँच पुगेको सबै स्थानीय तहका वडा कार्यालयसम्म ब्रडब्यान्ड इन्टरनेटको सेवाको पहुँच पुगेको छ। शिक्षा स्वास्थ्य र अन्य सेवा क्षेत्रमा समेत सूचना र प्रविधिको प्रयोगमा बढोत्तरी भएको छ। नेपाल जस्तो भूपरिवेष्ठित देशले सूचना प्रविधि उद्योग मार्फत रोजगारी सिर्जनाको साथै निर्यात प्रवर्धन गर्दै देशको अर्थतन्त्रलाई सुदृढ र विकसित गर्नुपर्ने हुन्छ। यसका लागि सरकारको देशभर गुणस्तरीय पूर्वाधार पुर्याउने स्टार्टअपको प्रवर्धनका लागि इन्क्युबेसन र एक्सलेरेसनको कार्यक्रम सञ्चालन गर्ने सूचना प्रविधि उद्योगलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सूचना प्रविधि प्रदर्शनी गर्ने योजना रहेको छ। सूचना प्रविधि उद्योगलाई एकै थलोबाट सञ्चालन गर्न आइटी पार्क सूचना प्रविधि हब जस्ता अवधारणालाई पनि सरकारले नजिकबाट हेरिरहेको छ। विभिन्न देशका अनुभवबाट हामी यो अवधारणा थप परिमार्जित गर्दै सञ्चालनमा ल्याउनेछौँ।